प्रदान गर्नको लागि हुन त हामी सबै समाजका यो कार्य समितिका सदस्यहरू, सल्लाहकार समितिका सदस्य पदाधिकारीहरू, लेखा समिति सबै ठिकै जिम्मेदार थियौँ। तर पनि हाम्रो अध्यक्ष असाध्य मनकारी हुनुहुन्छ। अहिलेको वर्तमान अध्यक्ष मनकारी भएको उहाँले के भन्नुहुन्छ भने होइन केही कुरो गर्नु पऱ्यो, कहीँ एक कप चिया खायो भने पनि पैसा मै तिर्छु भन्नुहुन्छ, हामीलाई तिर्नै दिनुहुन्न। कहीँ गयो गाडी भाडा मै तिर्छु भन्छ, हामीलाई तिर्नै दिनुहुन्न। यो माग चिनो पनि सबैले उठाएर दिउँ भने अहिले यो माग चिनो मै एक्लै दिन्छु भन्नुभएको छ। अहिले यो माग चिनो करिब 18,750 माग चिनो हामी यहाँ उहाँ दिँदै हुन्छ। त्यसैले उहाँलाई जोरदार तालीले उहाँलाई सम्मान गरौँ। हाम्रो यो अध्यक्ष आएर धेरै प्रसादले यो माग चिनो प्रदान गर्ने हुन्छ। उहाँको चाहिँ के भन्नु अङ्ग्रेजीमा कन्ट्रिब्युसन हुन्छ। हामी उहाँको सम्पूर्ण लागतमा यो माग चिनो दिँदैछौँ। सर्वप्रथम मैले यस्तो व्यक्तित्वलाई बनाउँछु। मैले नाम उच्चारण गर्छु, यदि उहाँहरू हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला। हुनुहुन्न भने पनि हामीले उहाँको घर ठेगानामा माग चिनो फेरि पछि पुर्याउने बाचा गर्दै अहिलेलाई भने श्री सुशीला गैरे, श्री मीना उपाध्याय, श्री लक्ष्मी गौतम, श्री पदमराज पौडेल, श्री किलप्रसाद पाण्डे, श्री चण्डी प्रसाद सापकोटा, श्री भूमाकला न्युले, श्री खिमा न्युले र श्री शान्ता पन्त उहाँलाई हामी मायाकी चिन्ह प्रदान गर्दैछौँ। र मायाकी चिन्ह प्रदान गर्नुको लागि आज यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय लेखनाथ पन्तहरी र सँगसँगै यो मायाको चिन्ह प्रदान गर्ने आज यस कार्यक्रमका अध्यक्ष तथा हाम्रो समाजका अध्यक्ष ध्रुव प्रसाद देवजीलाई अनुरोध गर्छु। र उहाँहरू मैले कर्मशाला बोलाउनेछु र यो सहयोगको लागि मैले वक्तिमा सल्लाह गर्छु। एकदम तन मन धन भन्छ नि त्यो दिनुभएको, त्यो दिएर त्यो समाजलाई माथि पुऱ्याउनु भएको हाम्रो सुशीला गैरेजी उहाँले यो मूलपानी नै हो, यसमा हामीले चाहिँ केही गर्नुपर्छ भनेर चाहिँ उहाँ चाहिँ एकदम अग्रसर गर्नुभएको छ। र उहाँलाई सानो पुरस्कार दिनुपर्छ भन्ने चाहिँ एउटा मन आएर सानो पुरस्कार दिँदैछु। र साथसाथमा फेरि आजको 30 कार्यक्रममा दुईटाको बराबरै छ। यसको आगामी वर्षमा बराबर केही मायाको चिन्ह र मूलपानीले केही दिनेछ भन्दै आजको एकदम सभ्य र भव्य तरिकाले त्यसको कार्यक्रम गर्नुपर्छ। धन्यवाद। यो मायाको चिन्ह हाम्रो सरले दिनुहुनेछ, सुशीला गैरे र साथसाथमा बुवा राजेन्द्र सरले पनि त्यसको गर्न हेल्प गर्नुहुन्छ मायाको चिन्ह। यस्तै गरी मीना उपाध्याय हुनुहुन्छ। मीना उपाध्याय जति बेला पनि लक्ष्मी म्याडमले धेरै गर्नुभएको छ। उहाँलाई पनि सानो यो संस्थाले सानो घरका राख्ने चिन्हबाट दिएको छ। धन्यवाद। यहाँ अहिले फेरि मादल बजाउने, यसलाई रमझम दिने, मूलपानीलाई यस्तो लानुपर्छ भनेर अहिले पनि फेरि मलाई मूलपानीको समय चाहिँ उहाँले धन्यवाद संस्था होइन, उहाँसँग धेरै संस्थामा छु म, तर मलाई सानो एउटा मायाको चिन्ह के छ। मूलपानीको खबर कसो छ, ठिक हुनुहुन्छ भन्नुहुन्छ उहाँले। बुवाले कन्टिन्यू मलाई आज ल धन्यवाद। र पद्मराज पौडेलजी आज हामीलाई साह्रै माया गर्नुभएको छ भनेर सानो चाहिँ धन्यवाद। मायाको चिन्ह वितरण शुभलाभ सहित बाबु मूलपानी फुटबल नर्थ समाजको प्रथम साधारण सभामा आफ्नो सार गर्भित विशिष्ट अतिथिको मन्तव्य राखिदिनुको लागि आज कार्यक्रम विशिष्ट अतिथि आदरणीय व्यक्तित्व राजु गौतम आउनुहुन्छ। कहाँ पुग्छौँ कता जान्छौँ भन्नेसित मतलब छैन, तर हामी जहाँ पुगे पनि रोग जति फैलिए पनि रोगले ज्वरो छोडेन भने मात्रै रोग अडिरहने हो। ज्वरो छोडो भने रोग डल्छ। हाम्रो ज्वरो भनेको हामी जहाँबाट जन्म्यौँ, जहाँबाट हुर्केर आयौँ, हामीले हाम्रो समाज, हाम्रो मूलपानीलाई हामीले ज्वरोको रूपमा मानेका छौँ। त्यहाँबाट हामी मूलपानीबाट कोही अमेरिका गयो होला, कोही युरोप होला, कोही अस्ट्रेलिया होला, अथवा कोही अझ अरू ठाउँहरू विदेश होलान्। तर पनि त्यो कहाँ हुन्
भन्दाखेरि हाम्रै ठाउँमा हो र हामी त्यो ठाउँको हुनलाई हामीलाई गर्व हुने गरेर यो उपस्थिति छ र आजको कार्यक्रम सफल भएको यही उपस्थितिले सफल मानिन्छ र अब यो निर्वाचन अथवा तदर्थ समितिलाई पूर्णता दिने अथवा निर्वाचन गर्ने भन्ने कुरा घरको बिचमा चाहिँ हामी चयन हुने प्रक्रिया अलगै होला तर विवाद रहेर कुनै पनि दिन आगामी दीर्घकालसम्म पनि बाक्सा थापेर अध्यक्ष सदस्य चुन्न पर्ने दिन चाहिँ नआओस् भनेर मैले योभन्दा पहिला पनि भनेको छु र म फेरि यही शुभकामना शुभभाव राख्दै हामी सबैको जय होस् सबैको भलो होस् भन्ने म कामना गर्दै यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु धन्यवाद चितवन उदय गाडीसँग पनि नभनौँ निवर्तमान अध्यक्ष अब हामी फेरि मायाको चिनो प्रदान गर्ने कार्यक्रम जोड्दैछौँ मायाको चिनो प्रदान गरिदिनुको लागि मैले पुनः आज कार्यक्रमको अध्यक्षलाई मैले फेरि आमन्त्रण गर्छु र ग्रहण गरिदिनुको लागि मैले केही व्यक्तित्वलाई यहाँ लिन चाहन्छु कर्मसँग आइदिनु होला बच्चाहरूलाई यसो आवाजको लागि मद्दत गर्नको लागि म अनुरोध गर्छु श्री बद्री प्रसाद गैरेजी हाम्रो समाजको गतिविधिलाई साथै विशिष्ट योगदान दिए बापत उहाँको योगदानको बारेमा अध्यक्ष सही पनि बोल्नुहुनेछ मैले बद्री प्रसाद गैरेजीलाई बोलाएँ हामीले पहिलो दिन हामीले बोलाएर पिकनिकको दिनमा बोलाएर सम्मान गरेका थियौँ त्यो ज्येष्ठ नागरिकमा त्यो आशीर्वाद अहिले लागेको छ भन्दै बद्री प्रसाद धन्यवाद हाम्रो यो समाजमा घरमा बसी 2 स्टार पाउन सफल हुनुभएको छ भनेर नरिसाइकन घुमाले चाहिँ तातो खाना खाएर भीमकेसीजीलाई एकदम पुरा सपमा माथि चाहिँ पुऱ्याउनु भएको छ उहाँको एकदम हात छ र अहिले चाहिँ बिमार पनि हुन्छ हामी हस्पिटलमा पनि गयौँ भेट्नलाई यो मुलपानी समाजबाट धन्यवाद छ सबैले सबैले स्वागत गर्नु होला र आज रमाकान्त कणेलज्यू बाबु चितवन सम्पर्क समाजका अध्यक्षजी मायाको चिनो धन्यवाद अब मायाको चिनो वितरण कार्यक्रममा गइरहेका छौँ यसै क्रममा आफ्नो शुभकामना सहित बागलुङ मुलपानी चितवन नवलपुर समाजको प्रथम सानो भेलालाई प्रमुख अतिथिको रूपमा सम्बोधन गरिदिनुको लागि आज यस कार्यक्रममा प्रमुख अतिथि आदरणीय व्यक्तित्व एकाध पन्तहरूलाई अनुरोध गर्छु यो समाजले घर नबनाउने समयसम्मलाई म दिन्छु भनेर मैले सुरुदेखि नै उहाँले उपलब्ध गराएको त्यसकारण जुन योग समितिले जसरी एकदमै अगाडि बढेर यो समाजको लागि काम गरेको छ यो एकदमै प्रशंसनीय छ अघि नै भन्नुभयो हाम्रो बागलुङ चितवन समाजका अध्यक्ष रमाकान्त कणेलजीले भनिसक्नुभयो एउटा हामी बागलुङ चितवन समाज सम्पर्क समाजको अध्यक्ष हुनुहुन्छ भने यो बागलुङ चितवन सम्पर्क समाज भनेको बागलुङका पहिला हामीलाई थाहा छ ६५वटा गाविस थिए बागलुङमा त्यो ६५वटै गाविसको अध्यक्ष हाम्रो रमाकान्त कणेलजी हो भने हामी एउटा गाविसको यो समिति हो एउटा मुलपानी गाविसको यो समिति हो हामी बागलुङ चितवन सम्पर्क समाजको धेरै कार्यक्रममा म धेरै ठाउँमा धेरै समयमा हाम्रो लकास पौडेलको समयमा हाम्रो शालिग्राम पौडेलको समयमा प्रेम गैरीको समयमा र हाम्रो रमाकान्त कणेलजीको समयमा म पटक धेरै कार्यक्रममा उपस्थित भएको छु मेरै प्रेरणाले मैले पटकका साधारण सभामा उहाँहरूलाई घचघचाइ गरेर मलाई लाग्छ सबभन्दा बढी त्यहाँ त्यो भवन जग्गा खरिद गर्दा सबभन्दा धेरै रकम उपलब्ध गराउने मलाई छु जस्तो लाग्छ त्यो जग्गा लिनको लागि र जग्गा लिनको लागि पैसा नपुगेर
म रात दिन उहाँहरूकोसँग उहाँको टिममा हाम्रो शिवप्रकाश कणेलजी, हाम्रो रमाकान्तजी, उहाँहरूको टिममा म धेरै घर घर घुमेर झन्डै 50 लाख रुपियाँको लागतमा एक साल पनि भएको छैन त्यो जग्गा खरिद गरेको। हुनसक्छ केही फरक छैन, त्यो हाम्रो एउटा बागलुङ जिल्लाभरिकै संस्था हो भने यो एउटा मूलपानीको संस्था हो। त्यसले र त्यसले केही अन्तर गर्दैन। अघि नै भन्नुभयो आजीवन सदस्यको कुरा, त्यो संस्थाको म पनि आजीवन सदस्य छु र सबभन्दा धेरै चन्दा दिने दातामा पनि म पर्छु। तर पनि यो हाम्रो नितान्त एउटा गाउँ, एउटा गाविस, एउटा संसार बोर्डदेखि तल काठे खोलासम्मको एउटा सानो एउटा भाग समेटेको क्षेत्रका हामी अझै लाग्छ अहिले यहाँ भएका दाजुभाइ दिदीबहिनीहरू अझ हामीसँग चिन्जानै छैन। अब बागलुङको 65 गाविसको चिन्जान गर्नु त धेरै गाह्रो हुन्छ। आफ्नै एउटा 9वटा वडा भएको बागलुङ मूलपानीको हामी जति छौँ यहाँ अझै हाम्रो चिन्जान छैन भने त्यो सिङ्गो बागलुङको चिन्जान गर्न पनि गाह्रो हुन्छ। तथापि त्यो हुँदाहुँदै पनि हामीले त्यो बागलुङ चितवन समाजलाई माया मार्ने भन्न खोजेको पनि होइन। त्यो पनि छँदैछ, यो पनि एकदम राम्रोसँग अगाडि बढिरहेको छ। यसको उत्तरोत्तर प्रगति होस्, यो फलोस् फुलोस्। मलाई लाग्छ हाम्रो अध्यक्षजीले पटक पटक यो समाजको लागि जग्गा खोज्नुपर्नु दाइ भनेर मलाई पटक पटक भनिराख्नु भएको छ। यो जग्गाको लागि म यो अहिले भरतपुर महानगरपालिका 12 नम्बर वडाको वडा अध्यक्ष भइसकेपछि अब जग्गा किनौँ भने 12 नम्बर वडामा अथवा भरतपुरमा जग्गा किनौँ भने सानो जग्गा किन्नाले हामीले पोहोर साल बागलुङ चितवन समाजलाई 11 धुर जग्गा किन्दा झन्डै 50 लाख खर्च भयो। यति नै जग्गा हामीलाई चाहिन्छ अथवा 1 कट्ठा जग्गा चाहिन्छ। 1 कट्ठा भन्ने बित्तिकै 1 करोड रुपियाँ पर्छ। किन 1 करोडको दान गर्ने व्यक्ति दानवीर व्यक्ति चाहियो, नभए त कतै सार्वजनिक जग्गा कतै न कतै खोज्नु पर्यो। त्यो हिसाबमा मैले एकदमै भित्रैदेखि निहालेरै त्यो जग्गा खोज्नको लागि जग्गा कतै सार्वजनिक जग्गा लिउँ। पहिला सुरुमा एउटा मन्दिर बनाऊ, त्यसपछि एउटा सत्तल बनाऊ, त्यसपछि त्यही सत्तल अलिक ठुलो बनाएर यो समाजको भवन बनाऊ भन्ने उद्देश्यले मैले एकदमै लागि परेको छु। मलाई लाग्छ यो मेरो कार्यकालमा मेरो भर्खरै सुरुवातको कार्यकाल हो। अहिले 3-4 महिना भयो म वडा अध्यक्ष भएको। मलाई लाग्छ मेरो यो कार्यकालमा केही 10, 11, 12 नम्बर वडामा कतै सार्वजनिक जग्गा खोजेर यो भवनको लागि जग्गा खोज्नको लागि म अथक प्रयास गर्नेछु भन्ने यहाँसँग बाचा गर्छु। र यो संस्थाको उत्तरोत्तर प्रगति होस्। यो अधिवेशन पनि भएको हुँदा यो अधिवेशनले यहाँलाई थाहा नै छ भरतपुरको भण्डारादेखि पिप्लेदेखि नवलपुरको काउसलीसम्मका शुभकामना दिँदै आउने कार्य समिति सक्षम कार्य समिति आओस् भन्ने शुभकामना दिँदै मेरो वक्तव्य यही अन्त्य गर्छु। धन्यवाद। आज कार्यक्रमका विशिष्ट अतिथि श्री रमाकान्त कणेलज्यू र आदरणीय नेतृत्वका बलनाथ गौतमलाई यतातिर आइदिन अनुरोध गर्छु। उहाँले वितरण गर्नुहुनेछ र माग चिन्ह ग्रहण गर्नको लागि मैले नाम यहाँ वाचन गर्नेछु। उहाँ कृपया अगाडि आइदिनु होला। हुनुहुन्छ डाक्टर सुरेन्द्र श्रीवाल। उहाँ आफ्नो विश्वविद्यालयको कामको सिलसिलामा चितवनभन्दा बाहिर रहनु भएको कारणले उहाँको धर्मपत्नी श्रीवाल मार्फत उहाँको नागरिकहरू हामीले वितरण गर्दैछौँ। यस्तै गरी आदरणीय व्यक्तित्वहरू यसै गरी हाम्रो कार्यक्रमका सञ्चालक तथा हाम्रो समाजको सचिव पिताम्बर पन्तज्यूलाई हाम्रो मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो समाजका सल्लाहकार समिति यस्तै गरी
हाम्रो कार्य समितिका कोषाध्यक्ष श्री यज्ञ कुमार सापकोटा, आजको हाम्रो कार्यक्रमका विशिष्ट अतिथि आदरणीय व्यक्तित्व श्री राजन गौतम। राजन गौतम सम्मान छ उहाँलाई। यस्तै गरी लेखा समितिको सदस्य श्री भक्तिविलास शर्माजी, यस्तै लेखा समितिको सदस्य कल्याणकारी कोषको कोषाध्यक्ष जनै उपस्थित हुनुभएको सबै आमन्त्रित व्यक्तित्वहरू, आजीवन संस्थाका सदस्यहरू सबैमा आभार प्रकट गर्दै कार्यक्रमलाई आफ्नो भनाइसहित उद्घाटन सत्रको समापन र निर्वाचन प्रक्रियालाई अगाडि बढाइदिनुको लागि आफ्नो मन्तव्यसहित यो उद्घाटन सत्रलाई समापन गरिदिनुको लागि आजको कार्यक्रमका अध्यक्ष एवं बाग्लो मुलबानी चितवनको समाजका अध्यक्ष आदरणीय ध्रुव निर्मल र म पनि अहिले केही छिन यहाँबाट मात्रै भन्छु। धन्यवाद। हात लिएर बाबु यसो गर्नुपर्छ, भाइ यसो गर्नुपर्छ, दाजु यसो गर्नुपर्छ भनेर उहाँको आशाले गर्दाखेरि हामी यहाँ पुगेको हौँ। मैले गरेको होइन, उहाँले गर्नुभएको हो। आफ्नो कोठा दिएर यतिसम्म राख्नुभएको छ, कोठा दिएर यसो गर्नुपर्छ उसो गर्नुपर्छ। उहाँलाई एकदम मेरो हृदयदेखि नै उहाँलाई सम्मान छ। अनि त्यसको साथसाथमा फेरि प्रमुख अतिथि, विशिष्ट अतिथि हाम्रो सर हुनुहुन्छ, उहाँले चाहिँ राजेन्द्र गौतमजी, उहाँले चाहिँ पहिलो हाम्रो जो बारीमा जोत्छौँ त्यो दिनमा चाहिँ बिउ लगाउनु भएको 51,000 रुपियाँ दिएर त्यो दिन हामीलाई चाहिँ यो मुलपानी भनेर चाहिँ जनाउनु भएको। उहाँलाई एकदम मरिमरि धन्यवाद छ। आइदिनु भयो, उहाँलाई एकदम धेरै धेरै धन्यवाद छ। र हाम्रो बागलुङ चितवन सम्पर्क समाजका अध्यक्ष हाम्रो खडल सर हुन आउनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। यो समयमा आइदिनु भयो, हामीलाई 2-4 कुरा सुनाउने मौका दिनुभयो, उहाँलाई एकदम धन्यवाद छ। त्यस्तै गरेर हाम्रो यो समाजलाई रात दिन खटेर विधान विधि कुन तरिकाले लानुपर्छ, हामी विधानमा चाहिँ तल हुँदैन एकदम भनेर चाहिँ हाम्रो सन्तोष प्रसाद सरले एकदम गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। यो समाजलाई यहाँ पुर्याउनु भएको योगदान उहाँको पनि कहिले पनि भुल्न नसक्ने चाहिँ योगदान छ। र त्यस्तै गरेर हाम्रो गुरु हुनुहुन्छ प्रसाद गुरुजी, अनि हाम्रो उपाध्यक्ष हाम्रो म्याडम हुनुहुन्छ, उहाँ म्याडमले पनि एकदमै त्यही तरिकाले हाम्रो चाहिँ मुलपानीलाई चाहिँ गर्नुभएको हो। कसरी लानुपर्छ, के गर्नुपर्छ भनेर चाहिँ पुरा उहाँको पनि योगदान ठुलो योगदान छ। हाम्रो कोषाध्यक्षको एकदमै त्यस्तै छ। कोषाध्यक्ष हाम्रो यो भीमकेसी विष्णु दाजी र हाम्रो एकदमै यो हाम्रो कोषको अध्यक्ष कालिदास पाण्डेजी, उहाँलाई त मैले यति गरेको छु कि बिहान मेरो फोन जाँदाखेरि पहिलो फोन जाँदाखेरि ध्रुवजीको आयो, पक्कै आयो ध्रुवजीको भन्नुहुन्छ। मैले फोनमा उहाँलाई धेरै झ्याउझ्याउछु। म अध्यक्ष होइन, अहिले अध्यक्ष यो मेरो टिम थियो आजसम्म, यो टिमले चाहिँ चलाउनु भएको। म फुटानी गरेर म अध्यक्ष भएर मैले चलाएको मैले भन्दिनँ। यो टिम यस्तो तरिकाले लाग्नु भयो कि जति हाम्रो सदस्यको पैसा छ त्यो यथार्थ पैसा छ, त्यसलाई हामीले छोएका छैनौँ। कोषको पैसा छ, कोषलाई पनि हामीले छोएका छैनौँ। र हाम्रो राजेन्द्र गौतमजीले जो दिनुभएको थियो 51,000 रुपियाँ, त्यसलाई पनि हामी चाहिँ छोएका छैनौँ। यो एकदम बाहिरबाट हामी चाहिँ चलाएका छौँ। सकेसम्म त्यसलाई जुटाउने हो। हामीले जग्गा लिनु छ, घर घडी लिनु छ, धेरै काम गर्नु छ भनेर चाहिँ अहिलेको समितिले जोगाएर राखेको छ। कोषाध्यक्षले भनिसक्नु भएको छ, सबै कुरा यसमा लेखिएको छ। र त्यसको साथसाथमा जति पनि हाम्रो दिदीबहिनीहरू दाजुभाइहरू चाहिँ यहाँ आउनुभयो, यो मुलपानी कस्तो छ के छ भनेर चाहिँ सबै सम्पर्क गर्नुभएको छ। सबभन्दा हामीलाई चाहिँ खबर दिनुभयो कि कोही बिमार हुँदाखेरि अब जब कसैलाई केही भयो भने
खबर दिनुहुनेलाई एकदम धन्यवाद छ, दिनुभएको थियो। आजसम्म अब भोलि पनि अब कोही समिति आउला, त्यसलाई पनि त्यस्तै तरिकाले हजुरले चाहिँ त्यसलाई छुट्टी तरिकाको चाहिँ कार्यक्रम लैजानु होला। र अब आउने जो समितिलाई एकदम प्रष्ट तरिकाले गरेर एकदम राम्रो तरिकाले लानुपर्छ, हामी चाहिँ मिलेर जानुपर्छ र भन्दै आजको यो जति पनि आउनुभयो दिदी दाजुभाइ आमा बुवा र 30 कार्यक्रम भयो, एकदम राम्रो लाग्यो र सबैलाई खाना खाएर जानु होला र भन्दै मेरो 2 शब्द यहीँ टुङ्गाउँछु र यो आजको यहाँसम्म यात्रामा केही कमी कमजोरी हामीबाट भएको हुनसक्छ तथापि भएको जस्तो लागेको छैन मलाई। त्यही पनि भएको भए मेरो यो मुलपानी समाजको सल्लाहकार समितिको अध्यक्ष हाम्रो चाहिँ निर्वाचन मण्डलको सन्तोष सरलाई मैले यो फुलहरू हस्तान्तरण गर्दछु र हाम्रो यो समिति चाहिँ विघटन भएको घोषणा मैले यही गर्छु। हस्त धन्यवाद। सबैले खाना खाएर जानु होला। म यहाँबाट बिदा हुन्छु। हस्। प्रतिवेदनहरू यदि केही सन्दर्भ पर्छ भने हामीलाई केही दिनुहोस् हामीले भनेका थियौँ, होइन भने यो सम्मानितले ताली बजार दुवै प्रतिवेदन पास गर्न आउनु गर्छु। त्यो दुवै प्रतिवेदनहरू पासमाथि भएपछि मात्रै हामीले अहिलेको चाहिँ समितिबाट मुक्त पाउँछौँ र मैले आदरणीय अध्यक्ष ध्रुव घिमिरेको शब्दलाई सापट्टि लिँदै यहाँ के भन्न चाहन्छु भने अबको कार्यक्रम निर्वाचन सम्बन्धी कार्यक्रम छ। यो निर्वाचन सम्बन्धी कार्यक्रमको प्रक्रिया अगाडि बढाइदिनुको लागि हामीले हाम्रो 10औं बैठकबाट निर्वाचन मण्डल गठन गरेका छौँ। त्यो निर्वाचन मण्डलको अध्यक्ष आदरणीय दाजु सन्तोष पन्तलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म बिदा हुन्छु। तर त्योभन्दा पहिला हामी साथ खाना खान्छौँ। खाना खाएपछि हाम्रो कार्यक्रम अगाडि बढ्छ जस्तो मलाई लागेको छ। तदर्थ समितिले गरेको कामको उच्च मूल्याङ्कन हामी सबैले गरेका छौँ। अघि यति बेर मञ्चबाट यही नै सुन्यो। तदर्थ समितिले विधान 2 महिना नहुँदै विधान पास गर्यो। 6 महिना पुरा नहुँदै यत्रो साधारण सभाको आयोजना गर्न सक्यो, विभिन्न अरू क्रियाकलापहरू गर्न सक्यो। यही तदर्थ समितिलाई अहिलेको समितिमा रूपान्तरण गर्नुपर्छ भन्ने पनि सुन्नमा आएको छ। त्यसकारणले अहिलेको तदर्थ समितिको कामको उच्च मूल्याङ्कन गर्दै मैले यहाँ फ्लोरले मलाई अनुमति दिनुहुन्छ भने मैले सल्लाहकार समितिको संयोजकको हैसियतले प्रत्येक बैठकमा उपस्थित भएर तदर्थ समितिले गरेका कामको अनुभव गरेर अब यो जिम्मेवारी यसो गर्दा ठिक होला भनेर सम्बन्धित मान्छेको राय समेत लिएर एउटा प्रस्ताव तयार गरेको छु। यहाँहरूले अनुमति दिनुहुन्छ भने यो प्रस्तावलाई पेश गर्ने अनुमति माग्छु। अनुमति छ भने कृपया ताली बजाइदिनु होला। धन्यवाद। मैले विधानको छोटो कुरा गरेँ। हामीसँग विधानले 1 जना अध्यक्ष, 2 जना उपाध्यक्ष, 1 जना चितवनबाट, 1 जना नवलपुरबाट, 1 जना सचिव, 1 जना कोषाध्यक्ष र नवलपुर र चितवनको प्रत्येक पालिकाबाट 1-1 जना गरेर 12 जना सदस्य कल्पना गरेको छ। हामीसँग 12 जना सदस्य, 1 जना अध्यक्ष, 2 जना उपाध्यक्ष, 1 जना सचिव र 1 जना कोषाध्यक्ष रहन्छ। यसरी 17 जनाको कार्य समितिको लागि मैले यहाँहरूलाई यो नामावली अनुमोदनको लागि यसमा केही छ भने यहाँहरूले भन्न सक्नुहुन्छ। यो नामावली अनुमोदनको लागि यहाँहरू समक्ष प्रस्तुत गर्छु। अध्यक्षमा ध्रुव प्रसाद निउरे, कृपया ताली बजाइदिन अनुरोध गर्छु। म ध्रुव प्रसाद निउरेजीलाई मञ्चमा आमन्त्रण पनि गर्छु। कसैको दाबी विरोध रह्यो भने हामी पछि सल्लाह गरौँला। कृपया मञ्चमा आइदिनु होला। उपाध्यक्षमा शान्ता पन्त मञ्चमा आइदिनु होला। त्यसै गरी उपाध्यक्षमा खिमा शर्मा निउरेज्यू मञ्चमा आइदिनु होला। सचिव पीताम्बर पन्त, कोषाध्यक्ष यज्ञ कुमार सापकोटा,
सदस्यमा हेमन्त केसी हरि, सदस्यमा गोविन्द उपाध्याय, सदस्यमा विष्णु प्रसाद गौतम, विष्णु प्रसाद गौतम, विष्णु प्रसाद गौतम, सदस्यमा चेतराज पाण्डे, सदस्यमा पदमराज पौडेल, सदस्यमा लक्ष्मी गौतम, सदस्यमा सुशीला कणेल गैरे, सदस्यमा खगेश्वर गौतम, सदस्यमा बद्री प्रसाद गैरे, सदस्यमा गोविन्द केसी, सदस्यमा मुरारीराज पन्त र सदस्यमा नारायण राज पन्त। उहाँहरूलाई प्रस्ताव गरिएको छ। हामीले यति समयको कामको मूल्याङ्कन र अब जिम्मेवारी दिँदा संस्थाले कार्य समितिको हैसियतले असाध्यै अग्रगति लिन्छ भन्ने हिसाबले प्रस्ताव गरेका छौँ। कुनै पदमा कसैको दाबी विरोध भयो, यो निर्वाचन पनि हो। सन्तोष पन्तले भन्यो यही मान्नुपर्छ होइन। कसैको दाबी विरोध छ भने कृपया भनिदिनको लागि अनुरोध गर्छु, नभए एकपटक जोरदार ताली बजाएर यो सबैलाई सर्वसम्मत गरिदिन अनुरोध गर्छु। यहाँहरू सबैलाई धन्यवाद। अब म लेखा समितितिर जान्छु। यो सङ्गठनको असाध्यै मर्यादित र जिम्मेवारीपूर्ण पद लेखा समितिको संयोजकमा आमन्त्रण गर्छु कालिदास पाण्डेज्यूलाई। कालिदास पाण्डेज्यू, कोषाध्यक्षमा भीमबहादुर केसीज्यू र सदस्यमा भक्ति विलास शर्माज्यू। उहाँले गत पदार्थ समितिमा पनि यसकै भूमिका निर्वाह गर्नुभएको थियो। लेखा समितिमा कसैको दाबी विरोध छ भने कृपया भनिदिनु होला, छैन भने फेरि एकपटक ताली बजाइदिन अनुरोध गर्छु। धन्यवाद। अब त्यसै गरी हामीसँग सल्लाहकार समितिको पनि कुरा छ। यो साधारण सभाले नै गर्ने भन्ने विधानमा उल्लेख भएको कारणले गर्दा म सल्लाहकार समितिमा रहिदिनु हुनको लागि मैले आमन्त्रण यहाँ प्रस्ताव गर्छु लेखराज पन्त हरिज्यूलाई। सल्लाहकार समितिमा डाक्टर सुदर्शन सिलवाल, नारायण प्रसाद गौतमज्यू, मेघराज पन्तजी र रामनाथ गौतमज्यू। नारायण हजुर माथि आइदिनु पर्यो। र यो हाम्रो कानुनी सल्लाहकारको पद बाँकी छ। यसरी 7 सदस्यीय सल्लाहकार समिति छ। हामी आर्थिक कारोबार बढ्दै गयो। आर्थिक कारोबार बढ्दै गइसकेपछि अर्थ व्यवस्थापनको समिति पनि बढाउनु पर्ने भयो। हुन त अघि लेखा समितिको संयोजक आदरणीय कालिदास पाण्डेज्यूले भन्नुभयो हामी 3 सदस्यले कारोबार गर्दैछौँ। प्राप्तिदेखि औषधिसम्मको काम गर्न अप्ठ्यारो छ। प्रत्येक पालिकामा हाम्रो सङ्गठन विस्तार गर्नु छ। त्यसकारणले यो समिति पनि विस्तार गर्नुपर्ने छ। र अब यही महिनादेखि मासिक बचत गर्दा 300 होइन अब 500 बचत गरौँ भन्नुभएको छ। म यो प्रस्ताव पनि यहाँहरू समक्ष पुनः राख्न चाहन्छु। हामी 500 गर्ने भने कृपया ताली बजाएर समर्थन गर्नुको लागि अनुरोध गर्छु। अबदेखि हाम्रो बचत 500 हुन्छ। नयाँ बस्नुहुने सदस्यहरूले अहिले जम्मा भएको 300मा प्लस गरेर 500 जोडेर एकमुष्ट अगाडि बढ्नेछौँ। र अब आयो हाम्रो चितवन नवलपुर कल्याण कोष निर्देशिका 2078 को दफा 6 मा कल्याण कोषमा 3 जना सदस्य हुने, 1 जना अध्यक्ष र 2 जना सदस्य हुने भन्ने मात्रै व्यवस्था छ। अब यो निर्देशिकालाई संशोधन गरेर सदस्य थप गर्नुपर्नेछ। अहिले नै हामीसँग करिब 3 लाख पैसा भइसकेछ। अब त 500 उठाउन थाले, फेरि सङ्ख्या बढ्छ, पुँजी बढ्छ। त्यसकारणले यसलाई समायोजन गर्न समिति ठुलो चाहिने हुँदा म त्यो समितिको लागि प्रस्ताव गरेको छु। र यो दफा 6 लाई संशोधन गरेर
हाम्रो समितिलाई 11 सदस्यीय बनाउने कुराको प्रस्ताव गरेको छु। अब 3 सदस्यीय समितिलाई 11 सदस्यीय बनाउनको लागि म समितिका कल्याण कोषका सम्पूर्ण सदस्यहरूलाई समर्थनको लागि हार्दिक अनुरोध गर्दछु। अब समिति 3 सदस्य होइन 11 सदस्य। कृपया एकचोटि जोरदार ताली बजाएर यसलाई समर्थन गरिदिन अनुरोध गर्छु। अब मैले प्रस्ताव गरेको छु, हाम्रो निर्वाचन मण्डलले प्रस्ताव गरेको छ कल्याण कोषको अध्यक्षमा कालिदास पाण्डेज्यू, कल्याण कोषको सचिवमा भक्ति विलास शर्माज्यू, कल्याण कोषको कोषाध्यक्षमा भीमबहादुर केसीज्यू, कल्याण कोषको सदस्यहरूको नाम लिन्छु मैले तिलप्रसाद पाण्डेज्यू, उत्तराज पौडेलज्यू, खिमा न्युरेजी, सुशीला कणेल गैरेजी, गोपिला न्युरेजी, बद्री प्रसाद गैरेजी, गोविन्द उपाध्यायजी र चन्द्रबहादुर कार्की। यहाँहरू सबैलाई बधाई छ। हामीले यो प्रस्ताव गऱ्यौँ। अब यो प्रस्तावलाई यहाँहरूले सबैले सहज स्वीकार गर्नु भएको छ। यही हो परिवारमा काम गर्ने मान्छेलाई अगाडिसम्म ठाउँ दिने, समय दिने, काम लगाउने र त्यसको श्रेय सबैले बाँडेर खाने हो। हामी परिवार त्यस हिसाबले जन्म भएका छौँ र यो परिवार बनाउनको लागि जुन मैले प्रस्ताव गरेँ यसलाई समर्थन गरिदिनु भएकोमा हार्दिक आभार प्रकट गर्दै म निर्वाचनको अर्को चरणमा जान्छु, शपथ ग्रहणको चरण। म ध्रुवप्रसाद न्युरे नेपालको संविधानप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक बागलुङ कालिकालाई मनमा राखी बागलुङ मुलपानी चितवन नवलपुर समाजका सदस्यको नाममा शपथ लिन्छु कि म अध्यक्ष ध्रुवप्रसाद न्युरे अध्यक्ष पदको जिम्मेवारी वहन गर्दा प्रचलित कानुन संस्थाको विधान तथा निर्देशिकाको पालना गरी समाजका सम्पूर्ण सदस्यहरूको भलो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नदिई ईमानदारीका साथ गर्नेछु र आफ्नो कर्तव्यको पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट प्रकट वा सङ्केत गर्ने छैन। म नेपालको संविधानप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक बागलुङ कालिकालाई मनमा राखी बागलुङ मुलपानी चितवन नवलपुर समाजका सदस्यको नाममा शपथ लिन्छु कि आफ्नो पद भन्नुहोस्, पदको जिम्मेवारी वहन गर्दा प्रचलित कानुन संस्थाको विधान
तथा निर्देशिकाको पालना गरी समाजका सम्पूर्ण सदस्यहरूको भलो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई इमानदारीताका साथ गर्नेछु र आफ्नो कर्तव्य पालनको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन। पछि के चल्ला जानु चिया पनि पर्दैन। त्यहाँ पर्ने जान्छ उत्तराज पौडेल श्री खिमा लिम्रे उहाँ कार्य समिति पनि आउनुभएको छ उपाध्यक्ष रूपमा र यता कोपिला निउरे पनि थोर जिम्मेवारी हुनुहुन्छ कार्य समिति पनि हुन्छ यता कल्याणकारी कोष पनि हामीले उहाँलाई सदस्य रूपमा थपेका छौँ। गोविन्द उपाध्याय चन्द्रबहादुर कार्की उहाँ आज उपस्थित हुनुहुन्छ। त्यस्तै ओम प्रसाद निउरे ल हजुरहरूले खिच्दा हुन्छ अब